अहिले यहाँ दानीदाताहरूको नाम चाहिँ लामो भन्न परेको चाहिँ गएको एघारौँ महिनाबाट यता बिचमा ध्यान शिविर भएको थिएन, तर दानीदाताहरूले अक्षरको दान गर्ने दानीदाताहरूले यानै यता सङ्घ आवास दान गर्ने दानीदाताहरूको दान साधुकार गराउन पाइएको थिएन र अहिले तिनै नामहरू लिएर सम्पूर्णलाई साधुकार गराउँदाखेरि नाम अलिकति लामो भयो। योगीहरूलाई पनि सुन्दाखेरि दान सुन्दाखेरि ए समय लामो भयो भन्ने मनमा सोच्नुहुन्छ कि खुसी हुनुहुन्छ? खुसी हुनुहोला, ए समय लामो भयो कति रहेछ नाम पनि भनेर मनमा त्यो चाहिँ नदिनु होला। र दान भन्ने कुरा अरूले गरेकोमा खुसी भए पनि आफूलाई पुण्य मिलेको हुन्छ, र आफूले दान गरेर फेरि त्यो पुण्यलाई विभाजन गरिदिँदा पनि पुण्य बढेर गएको हुन्छ। अरूले दान गरिएकोमा आफू खुसी भएर साधुकार गर्दा पनि आफूलाई के हुन्छ? पुण्य मिल्छ। त्यसकारणले अनि दान गरिएको दानलाई साधुकार गर्न नसकिकन त्यसमा चित्त दुखाउन थाल्यो, दाड आरिस गरियो भने के हुन्छ? पाप हुन्छ। राम्रो काममा चाहिँ सधैँ खुसी भइरहनु, जसले गरे पनि राम्रो काम हो पुण्यको काम हो भन्ने बित्तिकै खुसी हुनु, साधुकार गर्ने हो भने साधुकार गरेको पुण्य मिल्छ। राज 56 बारको दशाह अम्बको कुपासना ध्यान शिविर आज दोस्रो दिन उपकारी अग्रमहापण्डित मोगोक स्यारोको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै र आज दोस्रो दिन पनि ध्यानको बारेमा, हिजो समाधिको बारेमा सुरु मात्रै भएको थियो र अलिकति समाधि र विपश्यना कसरी गर्नुपर्छ भन्ने सम्बन्धलाई चाहिँ पहिला भनेर जान्छौँ र पछि खण्डको बारेमा अरू अरू बारेमा चाहिँ पछि भन्दै जाउँला। किन भन्दा ध्यान बस्ने योगीमा ध्यान बस्न अलमल नहुनको लागि पहिल्यै जान्न पर्ने कुरालाई जानी राख्यो भने ध्यान गर्न सजिलो हुन्छ र एउटै सती पठान आचरण गर्नाले फल कतिवटा मिल्छन् अरे? हिजो बिर्सिनु भएको छैन नि, के हुन् भन्ने भन्दा त मलाई अप्ठ्यारो पर्ला, तर कतिवटा भन्दाखेरि त 7 र सती पठान गर्दाखेरि समाधि लिँदाखेरि हिजो सुरुवात गरेको थिएँ अरण्य गता नम वा रुख मूल्य गता नम वा शून्य एघार गता नम वा भनेर। यसको निचोटमा के हो त भन्दाखेरि निचोट हामीले के बुझ्नु पर्यो भने अलि सुनसान भएको ठाउँमा बस्नु, या आफूमा कुनै आरमणबाट बाधा नपर्ने ठाउँमा बस्नु, आरमणबाट बाधा नपर्ने ठाउँमा बस्नु। जस्तै 6 प्रकारका आरमणहरू छन्, अहिले 6 प्रकारका आरमणमा तपाईँ हामीमा रूप आरमणबाट बाधा पर्न सक्छ, शब्द आरमणबाट बाधा पर्न सक्छ, गन्ध आरमणबाट पनि बाधा पर्न सक्छ। अहिले अब समूहभित्र हो भने यिनी आँखाले अनेक प्रकारको देख्न थालियो भने समाधिमा बाधा हुन्छ कि हुन्न? यी कानले धेरै प्रकारका कुरा सुन्न थालियो भने पनि समाधिमा बाधा हुन्छ, र धेरै प्रकारका गन्धहरूले बिथलो भने पनि, घ्राणमा बिथलो भने पनि बाधा हुन सक्छ। अब रसको बारेमा त ध्यान बस्दाखेरि योगीहरू पिके चबाउँदै त बस्नुहुन्न, पक्का पनि बस्नुहुन्छ त? खैनी च्यापेर बस्नुहुन्छ त? खैनी त अब यो शिविरभरि खानु पनि हुन्न होला नि, उपासकहरूले पनि खानुहुन्न होइन? उपासक योगीहरूलाई विशेष, तर यो हिजो आज त उपासिकाहरूलाई पनि सोध्नुपर्छ, खैनी च्याप्ने त यहाँ हुनुहुन्न होला नि। र उपासिकालाई झन् थाहा छ नि। र अहिले ध्यान बसेको बेलामा अब जस्तै कि तपाईँ हामीमा अहिले यो चक्खुमा आउने
जो रूप आरमणहरू शब्द आरमणहरू हो यिनी नभइएको यिनबाट बाधा नपर्ने ठाउँ शून्य गाह्रो। यदि आँखा खोलिसक्दाखेरि अनेक प्रकारको रूप देख्न पुगिन्छ र अनेक प्रकारका व्यक्तिहरू देख्न थालियो भने देखेपछि बोल्न मन लाग्ने आउँछ, देखेपछि देखेको आरमणबाट मनमा खुल्दुली पनि चल्न सक्छ र बाधा पर्छ। त्यसो हुँदाखेरि हो यो देख्ने आरमण सुन्ने आरमणहरू यिनीदेखि अलग्गै भएको हुनुपर्छ। तर ध्यान बसेको बेलामा योगीहरू आँखा बन्द गर्दाखेरि त देख्ने आरमणहरू छैन, तापनि ध्यान खोलेको बेलामा पनि अर्थकथामा आँखा भई भई पनि अन्धो जस्तो भएर आचरण गर्नु भन्नुभएको छ। आँखा त छन् देखिन्छ, तापनि अन्धो जस्तो भएर आचरण गर्नु, अरे अन्धाले देख्छन्, त्यसो त कसैलाई नदेख्ने भएर आचरण गर्नु। जस्तै बस्दा उठ्दादेखिबाट लिएर यहाँबाट हिँड्दाखेरि सिर्फ हिँड्दाखेरि बाटो मात्रै हेर्नु, दाहिने बायाँ नहेर्नु। साँच्चै ध्यान गर्ने योगीहरूले दाहिने बायाँ हेरियो भनेदेखि दाहिने बायाँ हेरेको आरमणले पनि समाधिमा बाधा पुर्याउन सक्छ। र यहाँबाट आफ्नो ठाउँमा जान परो भनेदेखि सिधा आफ्नो बाटो मात्रै हेर्नु, आफ्नो ठाउँमा जानु, विश्राम गर्नु एकछिन। विश्राम भन्ने कायलाई मात्र विश्राम दिने हो, मनलाई विश्राम दिने होइन। मनलाई विश्राम दिने हो त, मनलाई विश्राम दिने होइन, कायलाई मात्रै। किन यो काय एरियापद चार प्रकारको बनाइदिनुपर्छ? किन भन्दा यो रोगी शरीर हो। मनलाई चाहिँ विश्राम कतिखेर दिने त भन्दा निदाएको बेला मात्रै विश्राम दिने, अरू बेलामा मनलाई विश्राम दिने होइन। ध्यान शिविर भरि नै सती पठान हरदम भइराख्नुपर्छ। हिँड्दाखेरि पनि हिँडेकैमा होस राखेर हिँड्नु, हिँडेकैमा होस राख्नु। जस्तै खुट्टा उचालेकोदेखिबाट थाहा होस्, उचालेको सारेको टेकेको छोइएकोदेखिबाट थाहा हुनुपर्छ। गच्छन्तो वा गच्छामिति पजानाति भन्नुभएको छ। अर्को उचाल्यो सार्यो टेक्यो, उचाल्यो सार्यो टेक्यो, होस गरेर हिँड्ने भने थाहा हुन्छ कि हुन्न? अब हिँड्दाखेरि खुट्टा उचालेकोदेखिबाट यसरी सारेको टेकेको, अर्को पनि उचालेको सारेको टेकेकोदेखिबाट होसियारी भएर हिँड्ने भने हिँड्दाखेरि पनि समाधि भइ नै रहेको हुन्छ। र खाँदाखेरि पनि जस्तै मुछेको, मुखमा ल्याएको, आँ गरेको, खनाएको, चबाएको, निलेकोदेखिबाट होस राख्ने भने थाहा हुन्छ कि हुन्न? साँच्चै नै ध्यान भावना आचरण गर्ने व्यक्तिले त्यसरी एकनास होस राखेको राखे गर्नुपर्छ। अनि आफूलाई शून्य बनाइदिनु, आँखा छन् कसैलाई नदेख्ने हुनु, आफ्नो बाटो मात्रै हेर्नु। हिँड्दाखेरि बसेको बेलामा आँखा बन्द गरेर बसिन्छ ध्यान बस्दा, र आफ्नो ठाउँमा पुगेर पनि दाहिने बायाँ हेर्नेतिर नजानु। हेर्नेतिर गइयो भने बोल्नतिर पुगिन्छ, आफू पनि बोल्न पुगिन्छ, अरू पनि बोल्न पुग्छन्, बोल्दाखेरि सुन्न पनि पुगिन्छ, अनि सम्पूर्ण शून्य गाह्रो भन्ने हराएर जान्छ। भगवान्ले शून्य ठाउँ हुनुपर्छ भन्दा आफू आफूलाई शून्य बनाएर बस्नु, के बनाएर बस्नु? शून्य बनाएर। अहिले यहाँ बाटो हिँड्दाखेरि पनि दाहिने बायाँ योगीहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुहुन्छ कि हेर्नुहुन्न? आवाज अलिकति घट्यो, अझै एकपल्ट सोध्छु। नहेर्नेले हेर्नेले चाहिँ जवाफ नदिनु होला, हेर्नुहुन्छ कि हेर्नुहुन्न? यो पालि त अलि टाठो भएर आयो। हेर्ने पनि हुनुहुन्छ, नहेर्ने पनि। हेर्नेले पनि सिर्फ अबदेखि बाटो मात्रै हेर्नु, दाहिने बायाँ हेरेर केही फाइदा छैन। दस दिन सिर्फ ध्यानमा आइएको त्यति एउटै ध्यानको काम मात्रै गर्ने, अरू फाल्टुमा नलाग्ने, गरेको कामबाट सकेको फाइदा उठाएर जानुपर्छ। बाहिरी कुनै व्यापार गर्दाखेरि पनि धेरै फाइदा र थोरै फाइदा कुन रुचाउनुहुन्छ? आफूलाई फाइदा थोरै भयो र अरूलाई धेरै भयो भने चित्त बुझ्छ? त्यस्तै ध्यान शिविरमा पनि अहिले ध्यान भावना आचरण गर्दा धर्म सुन्दाखेरि अहिले समाधि प्रज्ञा, अहिले श्री समाधि प्रज्ञामा धेरै मिलेको र थोरै मिलेको कुन रुचाउनुहुन्छ? आफूलाई भन्दा अरूलाई धेरै मिल्यो भने खुसी हुनपर्छ, के हुनपर्छ? मुदिता हुनपर्छ। तापनि आफू आफूमा चाहिँ उसले सक्छ भने मैले किन सक्दिनँ, उसको भन्दा अझ कोसिस गर्छु,
जति हो तपाईँ हामीमा पुण्यको फाइदा उठाउने यतिखेर हो। यहाँबाट घर पुग्ने बित्तिकैबाट, घरको आरोहणमा पुग्ने बित्तिकैबाट घरको समस्या, काम धन्दा इत्यादि अनेक प्रकारको चिन्ताले आफूलाई थिचिहाल्छौँ। चिन्ताले थिचेको हुँदाखेरि बिहान जुरुक्क उठेदेखिबाट एउटा लोभको भरमा हामी हिँड्न परेको हुन्छौँ। लोभको भरमा पाइला चाल्न परेको हुँदाखेरि चाले जति पाइला, पुण्यका पाइला उनको पापका हुन्, पापका पाइला। अहिले जति हो यो 10 दिनमा सकेको पुण्य लिएर जाने हो। अहिले पुण्यको खानी खुलेको ठाउँमा आइएको छ भने जति सकेको अहिले यो ठाउँबाट लिएर जानुपर्छ। शीलबाट पुण्य, समाधिबाट मिल्ने पुण्य, प्रज्ञाबाट मिल्ने पुण्य, त्यसो हुँदाखेरि सकेसम्मको कोसिस गर्नुपर्छ। यम्माले भने अस्वाङ हौ, यतिखेर कोसिस गरेर जानुपर्छ। र यतिखेर मन बाहिर आयो, जति नै छोड्दै तापनि बाहिर हिँड्न त पाइन्न, यो बिहारको एरियाबाट निस्केर जानु पाइन्छ त। शिविरकै नियमले बाँधेर बसिसकेपछि सकेसम्मको कोसिस गर्ने, र यसरी हिँड्दा बस्दा सुत्दा खाँदा इत्यादि हरेक कुरामा आफू होसियारी भएर आचरण गरियो भने आफ्नो कारणबाट कसैलाई बाधा पनि पर्दैन। सबैले आफू आफूलाई सुरक्षा गरौँ त। आफू आफूलाई सुरक्षा गरियो भने अरूलाई बाधा कसैले कसैमा बाधा पर्छ? गुरु चेलामा, चेलाको चाहिँ पहिला पनि मैले देशना गरेको थिएँ। गुरु चेला उहाँहरूको पेसा के हो भन्दाखेरि, आजकलको भनाइले भन्यो भने सर्कस देखाउने पेसा। र कसैले गर्न नसक्ने काम गरेर देखाएर र धेरैको साबासी लिएर त्यसबाट बक्सिस पाएकोले जीविका चलाउँथे दुईजना। अनि उनीहरूले के देखाउँथे भन्दाखेरि, बाँसलाई पनि काटेर, बाँस गाँसेर उच्च बनाएर, 60 हात उच्च बनाएर, अनि त्यो बाँसको टुप्पीमा टेकेर नाच्ने। सजिलो कुरा हो, त्यसको टुप्पीमा टेकेर नाच्ने। अब त्यही माथि टुप्पीमा टेकेर भुइँमा हेर्ने भने कस्तो, कुन हाल हुन्छ होला? डरले नै लडिन्छ। अनि त्यसमा टेकेर नाच्ने हो, अझ नाच्दा पनि त्यसमा टेके एकजनाले तिनको काँधामाथि चढेर, फेरि दुईजना गुरु चेला कसैले गर्न नसक्ने गरेर बताउँदाखेरि त धेरैले बक्सिस दिन्छन् कि दिनन्? गुरु चेला राजगृहमा जब त्यो सर्कस बताउने भनेर झाली पिटाउँदाखेरि मान्छेहरू अब ओहिरेर आए, अनि गुरु अगाडि चढ्दैछन्, चेला पछि पछिबाट चढ्दैछन्, अनि पछि पछिबाट चढ्दैछन्। जब बाँसको टुप्पामा पुगे, टुप्पामा पुगेर गुरु त्यो बाँसमा ठक्क बसे, अनि गुरुको काँधमाथि टेकेर अब चेलाले माथिबाट अनेक प्रकारको उनले नाटक देखाउनु पर्यो, नाचेर पनि देखाउनु पर्यो, एउटा खुट्टो उचाएर त्यहीँबाट फनफन घुमेर पनि देखाउनु पर्यो, अलिकति तल बसेका व्यक्ति हल्ले भने पनि माथिका के हुन्छन्, माथिका लड्यो भने तलका पनि के हुन्छन्, तलका पनि लड्छन्। र अब ती दुईजनामा एकजना चाहिँ अलिकति वितल पऱ्यो भने दुईका दुई लड्छन्। 60 हात उच्चाबाट लड्यो भने हड्डी पनि सबै धुलै धुलो हुन्छ। गुरुले भन्छन्, हे चेला, अहिले हाम्रो यो चाहिँ बहुतै अप्ठ्यारो ज ठाउँमा आइपुगिरहेका छौँ, अलिकति हामीले चाहिँ अलिकति हल्लियो र अलिकति वितल पऱ्यो भने सिधै गिरिन्छ, दुईजना गिर्नु, एकजना गिरियो भने दुईजना गिरिन्छौँ, एकले एकलाई अन्य मन्य हामी अडिएर बस्नु परेको छ, एकजना लड्ने भने दुईजना लडिन्छौँ, लडियो भने त हाम्रो अट्ठी कपी चुन्नम बिचुन्नम पिएर हड्डी पनि धुलो पिठो हुन्छ, बाँच्ने उपाय त छैन। त्यसो हुँदा हामी यो बहुतै खतरा ठाउँमा आइपुगेका भएका हुनाले, हे चेला, तम माम रख, माम तम रख, हामी यो समयमा हामी अति अन्तरायमा भएको हुँदाखेरि तिमीले मलाई सुरक्षा गर्दै आफ्नो विद्यालय बताऊ, तिमीलाई मैले सुरक्षा गर्दै मेरो विद्यालय बताउँछु। अन्य मन्य रखै साम, तिमी र म एक आपसमा अन्य मन्य सुरक्षा गरेरै हामीले हाम्रो विद्या बताउनु पर्छ गुरुले। चेलाले, बहुत राम्रो कुरा हो गुरुजी, मेरो कुरा पनि एउटा बिन्ती चढाउन माग्छु कि तपाईँ हामी बहुतै
अप्ठ्यारो ठाउँमा आइपुगिरहेका छौँ। अलिकति हाम्रो भाँति पुगेन र यस्तो हल्लिन थाल्यो भने दुईका दुई लडेर हाम्रो हड्डी पनि धुलो पिठो हुन्छ। तर म के भन्न चाहन्छु भने यो सङ्कष्ट समयमा तपाईँले तपाईँलाई नै सुरक्षा गरेर नहल्लिनको लागि सुरक्षा गरेर आफ्नो जति सकेको विद्या बताउनुहोस्। मैले मैलाई नै सुरक्षा गरेर मैले सकेको बताउँछु। तपाईँले तपाईँलाई सुरक्षा गर्नुभयो भने त्यो सुरक्षाले मलाई पनि सुरक्षा गरेकै हुन्छ। मैले मलाई नै सुरक्षा गरेँ भने मेरो सुरक्षाले तपाईँलाई पनि सुरक्षा गरेकै हुन्छ। त्यसो हो त आफूले आफैलाई सुरक्षा गर्ने चेलाले गुरुले तिमीले मलाई सुरक्षा गर्दै आफ्नो सर्कस बताऊ, तिमीलाई मैले सुरक्षा गर्दै मेरो विद्या म बताउँछु। अब यो ठाउँमा तपाईँहरूले कुन चेला मान्यता दिनुहुन्छ? कुन चेला मान्यता दिनुहुन्छ? चेलाको वचनलाई। र त्यो उपमामा पनि चेलाको वचनलाई नै मान्यता दिएको छ। हो त्यस्तै गरी आफूले आफूलाई सुरक्षा गरिदियो भने अरूलाई सुरक्षा गरी गराउने हुन्छ। अत्त रक्षिते पर रक्षित मेव होती। अत्त आफू आफूलाई रक्षिते सुरक्षा गरिदिएको छ भने पर अरूलाई पनि रक्षित मेव होती सुरक्षा गरेकै हुन्छ। जसले आफूलाई सुरक्षा गरेको छ, आफ्नो काय सुरक्षा गरेको छ, वचनलाई सुरक्षा गरेको छ, आफ्नो मनलाई सुरक्षा गरेको छ भने अरूलाई पनि उसले सुरक्षा गरेकै हुन्छ। जसले आफ्नो काय वचन मनलाई सुरक्षा गरेको छैन अरूलाई सुरक्षा गर्न सक्दैन। आफूलाई नै सुरक्षा गर्न सक्दैन भने अरूलाई सुरक्षा गर्न सक्छ त? आफूलाई नै सुरक्षा नगरेर अलिक बोल्न थाल्यो, हाँस्न थाल्यो भने आफूलाई सुरक्षा नगरेको कारणले गर्दा अरूलाई बाधा पर्यो कि परेन? आफूलाई बाधा त परिगयो, अरूलाई पनि बाधा पर्यो। जसले आफूले आफूलाई सुरक्षा गरेको हुन्न आफूलाई त बाधा परिगयो, तर आफूलाई मात्र नभएर अरूलाई पनि बाधा पुग्न गयो। जसले आफूले आफैलाई सुरक्षा गरेको छ आफूलाई पनि बाधा परेन, आफ्नो कारणले कसैलाई पनि बाधा परेन। बुझ्नुभयो नि? त्यसो हो त अहिले योगीहरूलाई अरूले सुरक्षा गर्ने कि आफूले आफैलाई? आफूले आफैलाई सुरक्षा गर्ने। त्यसो हुँदाखेरि सकेसम्म यो ठाउँमा योगीहरूले वचन एउटालाई सुरक्षा गर्नुभयो भने त अरू सुरक्षा भइहाल्छ। आफ्नो आशामा वचनलाई सुरक्षा गर्नु, बोल्नु भएन भने त अरूलाई बाधा परेन, पर्यो त? बोल्नुहुन्छ कि बोल्नुहुन्न? बोल्नुहुन्छ कि बोल्नुहुन्न? र अत्त रक्षिते पर रक्षित मेव होती। जुन व्यक्तिले आफूलाई सुरक्षा गरेको छ भने अरूलाई सुरक्षा गरेकै हुन्छ। आफू आफूलाई सुरक्षा नगर्ने व्यक्तिले आफूलाई पनि बाधा पुर्यायो, आफ्नो पनि हानि भयो, अर्काको पनि हानि भयो। र आफ्नो हानि त भयो भयो, अरूको समाधिमा पनि गएर हानि पुर्याउन पुग्यो भनेदेखि कुशल हो कि अकुशल हो? राम्रो ध्यानमै सती पठनमै रहिरहेको व्यक्तिमा गएर आफूले बाधा पुर्याउन पुग्यो भने अरूको समाधिमा गएर अन्तराय भइदिन्छ। समाधि अन्तराय के हुन्छ? समाधि अन्तराय। त्यसो हुँदाखेरि आफू आफूलाई सुरक्षा गरियो भनेदेखि मौनम, जस्तै मौनम भन्दा आर्य मौनमा बस्नु भन्ने छ। आर्य मौन, आर्य मौन भन्ने बुझ्नुहुन्छ नि? बुझ्नुहुन्न? आर्य मौन भन्ने जस्तै पृथकजनको मौनम नबोल्ने चाहिँ धेरै प्रकारको हुन्छ। पृथकजन नबोल्ने भनेपछि अब कोही मुखले चाहिँ नबोल्ने, ईश्वर चाहिँ गरिराख्ने भन्ने हुन्छ नि त। मुखले चाहिँ बोल्दिनँ भनेर अनि काम पर्यो भने के गर्ने? ईश्वर गर्ने। त्यस्तो पनि कोही दिन कोही बार देख्नु भएको छ? देख्ने होइन, आफै पनि परिएको होला कोही बेला। नबोली नुहाउँछु भन्दाखेरि अन्त्य अब त निकाल्नु भएन, तर आफूलाई चाहिएको ईश्वरले पनि माग्न पर्ने पुगिन्छ कि पुगिन्न? र अहिले ईश्वर गरियो भन्ने बित्तिकै त्यो व्यक्ति बोल्न जान्ने व्यक्तिमा जान्छ कि लाटोमा जान्छ? भगवान्ले त्यो लाटो पनि नहुनु, ईश्वर गर्ने बित्तिकै त्यो लाटो हो नहुनु अरे। र आर्य मौन भन्नाले आफूलाई नचाहिएको केही पनि नबोल्नु,
आर्यहरूले बोलेदेखि के कस्तो वचन बोल्नुहुन्छ भन्दा सम्मा वाचा, आफ्नो पनि हित कल्याण हुन्छ अरूको पनि हित कल्याण हुने वचन मात्रै बोल्नुहुन्छ, हित नहुने वचन बोल्नुहुन्न। र आर्य मौन भन्नाले नचाहिएका कुरा केही पनि नबोल्नु, बोल्नै परिगयो सम्मा वाचा मात्रै बोल्नुहुन्छ, सम्मा वाचा मात्रै बोल्नुहुन्छ। अब यदि आफ्नो ठाउँमा राखेको केही चिज यसो खोज्दा भेटाइएन अनि यहाँको कहाँ गयो भनेर ईश्वरले सोध्न थाल्यो भने उता पनि के हो भन्ने हुन्छ, अलमल हुन्छ। अब चाहिएको त अलिकति त बोल्न पर्ने कुरा आउँछ तर बसेर गफिने कुरा त आउँदैन। आर्य मौन भनेको नै सकेसम्म विषय बिना आफू मौनम नै रहेर बस्नुपर्छ। यदि कुनै विषय परो, कुनै जरुरत परिगयो र नबोली नहुने भयो भने एउटा एकपालि बोलो, के जवाफ मिल्छ त्यतिमै अनि रोकिगयो, फेरि गफिन हुँदैन। भन्नुभयो नि आफू आफूलाई सुरक्षा गरियो भने अरूलाई बाधा पर्दैन। त्यसो हुँदाखेरि शून्य गाह्र गतानम वा भनेको नै आफू आफूलाई सुनसान बनाएर बस्नु र धेरैमा बस्दाखेरि पनि आँखा छन् अन्धो जस्तो भएर बस्नु, कान छन् बहिरो जस्तो भएर आचरण गर्नु, कान छन् भने बहिरो जस्तो भएर भरे अब कोही त कति भन्दा पनि नलाग्ने खाले पनि हुन सक्छन् नि त, हुन्छन् त होइन हुन सक्छन्, कसो हो नबोल्नु भन्दा भन्दै यसो खुसुक भएर खासा खुसुक पनि भइराख्न सक्छन् नि त पनि, के को खासा खुसुक रहेछ भनेर त्यताबाट ध्यान दियो भने आफूले फेरि अरूको चर्चो गरे जस्तो भयो कि भएन, कान छन् त पनि बहिरो जस्तो भएर आचरण गर्नु, आफू आफूलाई चाहिँ सुरक्षा गर्नु। आफू आफूलाई सुरक्षा गरिदिएको छ भने आफ्नो सुरक्षा पनि गरियो अरूको सुरक्षा पनि गरियो। भन्नुभयो नि हो यो शून्य गाह्रो भनेको त्यसरी सुरक्षा भएर बसे भएर शून्य गाह्रो हुन्छ। जब यसरी सुनसानमा बसेर चित्तलाई एकाग्रता, बसेर पनि एकाग्रता, उमेको बेलामा पनि हिँडेको बेलामा पनि सुतेको बेलामा पनि चित्तलाई कतिखेर पनि एकाग्रतामा ल्याउनु, तिठन चर निसिन्नु वा सयानु भगवान्ले मित्री सूत्रमा पनि बताउनु भएको छ। र उम्मिद हिँड्दा बस्दा सुत्दा कुनै समयमा पनि एतम सतिम यस प्रकारको यो सती पठानमा नै बसेको हुनुपर्छ, कतिखेर पनि आफू सती पठानमा होसमै बसेको हुन्छ। जस्तै सुतेको बेला पनि आँखा बन्द गरे पनि मुख बन्द गरे पनि सास त फेरिन्छ नि होइन, श्वास फेर्दाखेरि यहीँ श्वास प्रश्वासमै मन लगाएर श्वास प्रश्वासमा हेर्दा हेर्दा त्यहीँ बढी निदाइदिएकै हुन्न र बिउजिने बित्तिकै पनि बिउज्यो उठेको छैन एकछिन त्यहीँ श्वास प्रश्वास सुति सुति श्वास प्रश्वास गर्दा पनि हुन्छ कि हुन्न, हुन्छ। र कतिखेर पनि सती पठानमा रहिरहनुपर्छ। बल्ल योगीहरूलाई यो 10 दिनमा अहिले योगीहरूले सोचे जस्तो बल्ल फाइदा भन्छ। र एकछिन ध्यान बसो, फेरि गयो हल्ला गरो, फेरि ध्यान बसो, यता कुराकानी गरो, कताका कुरा सुनो, कताका कुरा गरो, त्यसो गरियो भने समाधि राम्रो हुन्छ त हुँदैन। र साँच्चै नै मनमा अलिकति संवेज्ञान भयो भने त अझ राम्रो। संवेज्ञान भन्ने कुरा जस्तै सारिपुत्र, सारिपुत्र मत्कल्याण उहाँहरूको संवेज्ञान आफसे आप उहाँहरूले लिन जान्नुभएको संवेज्ञान, एउटा मेला पर्वमा मेला लागेको ठाउँमा मेला लागेको छ भनेपछि त्यहाँ नाटक पनि हुन्छ, नाचगान हुन्छ, स्टेज सो हुन्छ, मान्छेको भिड हुन्छ अनि आफू आफूभन्दा तैछाड कि मैछाड भएर लुगा पनि दामी दामी नयाँ नयाँ राम्रा लगाउँछन्, सिङ्गार पटर पनि अनेक प्रकारले गरेर गएका हुन्छन्, आफूले सकिएन भने पैसा खर्च गरेर भए पनि गर्ने हुन्छन् कि हुन्नन्। त्यो भित्र त्यो मेलाभित्र त्यो दृश्य हेर्दा हेर्दै मान्छे त्यतिखेर सबै रमाइलो मानेका छन्, खुसी मानेकामा फट्टै उहाँको मनमा के आयो भने अबका 100 वर्षमा यहाँ को को बाँच्छन्, बाँच्ने कति छन्, हेर्दा हेर्दा कोही पनि बाँच्दैनन् 100 वर्षमा, आफूभन्दा म पनि बाँच्दिनँ अरे। अनि यो संसारमा अहिले पनि हेरौँ त 100 वर्ष अबका 100 वर्षभित्रमा अहिले भएका संसारमा भएका मनुष्य जतिमा बाँच्ने कति हुन्छन् होला, बाँच्ने गाह्रो छ।
एक सय वर्षभन्दा लामो बाँच्ने व्यक्ति हिजो आजको युगमा गाह्रो छ। र अबका 100 वर्षमा अहिले भएका मनुष्यहरू हुन्नन्, रित्तिन्छ त भन्दा नयाँ पलाएर आउने त आउँछन् कि आउँदैन? तपाईँ हामी रहन्छ, 100 अलि लामो भयो, अबका अब 50 वर्षसम्म बाँचिन्छ होला। अहिलेहरू त 50 वर्ष पुगेका व्यक्तिले यसो सोच्ने भने सानाको कुरालाई आफू 7-8 वर्ष 8-9 वर्ष स्कुलको समयलाई यसो सोच्ने भने अस्ति भर्खर जस्तो लाग्दैन हो? त्यो अस्ति भर्खर जस्तो समयमा पुगिहालिन्छ त्यो समय 50 वर्ष बाँचिएछ भने। र अबका 50 वर्षसम्म बाँच्न गाह्रो छ, बाँचिन्छ होला मुस्किलै छ। कति भयो अझै 25 वर्ष बाँच्छु भन्ने हिम्मत छ? र तपाईँ हामी दिन प्रतिदिन मृत्युतिर ढल्किरहेका छौँ, हामीलाई रोग व्याधले स्वागत गरिरहेको छ, जरा व्याधिले स्वागत गरिरहेको छ। एक दिन भन्दा एक दिन हामीलाई स्वागत कसले गरेको छ भन्दा जरा व्याधिले, जरा बुढौली व्याधि रोगी, बुढो हुने रोगीले हामीलाई स्वागत गरिरहेको छ। त्यो स्वागतलाई हामी खुसीले स्वीकार गरिरहेका छौँ। एक दिन पनि बित्यो, एक दिन भए पनि आफ्नो आयु बाँच्नको लागि दिन छुट्टिदिएको, फेरि अर्को दिन बित्यो, हाम्रो बाँच्ने छुट्टिदिएको, मृत्युको नजिक नजिक पुग्यो, बुझ्नुभयो नि? हुँदाखेरि अब मृत्यु नजिक नजिकमा आइरहेको छ, आफ्नै छेउमा घुमिरहेको छ भने यतिखेर पनि यो काम क्रोध लो मोह माया रङ्गी चङ्गी भन्दै रमाएर बस्ने समय हो त सारिपुत्रको मनमा? है, कसको मनमा हो? रमाएर बस्ने समय हो त उहाँले सोच्नु भएको होइन, होइन। यो दुःख संसार अहिले त एकछिन बाँचेको जेल त कति दुःखले बाँच्न परेको हुन्छ, अहिले त कति दुःखले बाँच्न परेको छ भने यस्ता बाँचाइ दुःखका बाँचा कति दुःखका बाँचाइ बाँच्यो, कति दुःखका मराई मरियो, जन्म मृत्यु कति भए भए। यो दुःख समाप्त त जब शरीर लिन पर्दैन बल्ल समाप्त हुन्छ, त्यो दुःखको समाप्त खोज्छु भनेर त्यो दिनदेखिबाट एकनाश खोजीमा जानुभयो हो त्यो संवेग ज्ञानले गर्दाखेरि। अहिले जो ध्यान भावना आचरण गर्ने योगीहरूमा पनि संवेग ज्ञान राम्रो भयो भने कोसिस पनि राम्रो हुन्छ। संवेग ज्ञान भएन, संवेग ज्ञान छैन भनेदेखि कोसिस पनि कमजोर हुन्छ। त्यस कारणले संवेग विपसना ज्ञान सपदठान, विपसना ज्ञानको लागि पनि संवेग ज्ञान मूल कारण भएर बसेको हुन्छ। त्यसो हो त संवेग ज्ञान भन्ने कुरा भगवान् हाम्रै भगवान् पनि जो अहिले हामीले मान्दैछौँ भगवान्, जङ्गल निस्किनु भएको नै संवेग ज्ञानले गर्दा जङ्गल निस्किनु भएको। संवेग ज्ञान बेसरी हुँदाखेरि त्यो राज्यको रजाई हो, त्यो रजाईमा भुल्लिन सक्नुभयो त? त्यो राज्यको रजाईलाई आनन्द देख्नुभयो? दुःख हो, यो त दुःख हो भनेर त्यसलाई त्यागेर जानुभयो संवेग ज्ञानले नै। संवेग ज्ञानकै आधारबाट ध्यान भावना आचरण गर्नुभयो, संवेग ज्ञानकै आधारबाट नै उहाँले सम्मा सम्बुद्ध ज्ञानसम्म पनि प्राप्त गर्नुभयो। त्यसो हुँदाखेरि संवेग ज्ञान पनि लिनुपर्छ। त्यही भएर ज्ञान योगीहरूलाई अलिकति भए पनि संवेग ज्ञान हुनको लागि मरणानुसति एकछिन भए पनि गर्नु चाहिँ गर्नुहुन्न, म अवश्य मर्नु पर्छ कि भन्न परेर मात्रै भन्नुभएको कि आफू आफूलाई हेर्नुहुन्छ? समय मात्र बाँकी छ, समय छँदैमा ध्यान गर्नु पर्दछ, अलिकति यसरी मरणानुसतिहरू। र हो यो संवेग ज्ञान राम्रो भयो भने बल्ल सती पठानमा पनि उरिय बढेर आउँछ, कोसिस बढेर आउँछ, होस पनि राम्रो हुँदै आउँछ, समाधि पनि राम्रो हुँदै आउँछ। र ध्यान बस्ने योगीहरूमा संवेग ज्ञान पनि चाहिन्छ र त्यसको आडबाट ध्यान गर्नुपर्छ। ध्यान गर्दाखेरि शून्य ठाउँ चाहिन्छ, शून्य ठाउँको लागि आफूले आफैलाई के गर्नु पर्यो? आफूले आफैलाई सुरक्षा गर्नु पर्यो। र सुरक्षा गरेर जस्तै ध्यान बसेको बेलामा आँखा बन्द गरेर बसिन्छ, आँखा बन्द गरेर बसिन्छ, श्वास प्रश्वास अब नाकबाट चलेको हुन्छ हो। यो श्वास प्रश्वास आचरण गर्दाखेरि पनि विशुद्धि मार्गमा कसैलाई छिटै समाधि हुन्छ, कसैलाई अलि ढिलो लाग्छ, कसैलाई समाधि हुनै बहुत गाह्रो हुन्छ,
एकजना एकजना मिल्दैन, मिल्छ त एकजना एकजना मिल्दैन, कसैलाई चाहिँ अब बस्ने बित्तिकै समाधि राम्रो भइहाल्छ, कसैलाई चाहिँ अलिक कोसिस गरेर बल्ल समाधि हुन्छ, कसैलाई चाहिँ कोसिस गर्दा गर्दै पनि समाधि हुनलाई गाह्रो छ। र समाधि हुन गाह्रो भयो भने कसो गर्ने त, समाधि भएन भने भन्दा समाधि हुनको लागि उहाँले अनुबन्धना समाधि बताउनु भएको छ, साथै फुसना समाधि पनि बताउनु भएको छ, त्यसले पनि भएन भने गणना समाधि पनि बताउनु भएको छ। र योगीहरूलाई जस्तो तरिकाले सुविधा हुन्छ त्यस्तै तरिकाले समाधि लिनुपर्छ। अनुबन्धना समाधि, अनुबन्धना सुरुक बीच अन्तिम समय हेर्ने समाधि, अहिले श्वास प्रश्वास हेर्दाखेरि जस्तै आँखा बन्द गरेपछि श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ, बाहिर निस्किँदाखेरि निस्किँदाको सुरुक नभइकन बीच हुन्छ त, निस्किँदाको सुरुक निस्किँदैछ बीच, निस्किसक्यो अन्तिम, सुरुक बीच अन्तिम, र सुरुक बीच अन्तिम समय हेर्नु। अनि निस्किसक्यो, निस्किसकेर एकैछिन खाली हुन्छ कि हुन्न, श्वास बाहिर निस्केर भित्र नपस्दै एकैछिन खाली हुन्छ कि हुन्न, हो त क्षणिक खालीलाई पनि जान्दिनु, फेरि भित्र पस्यो, पस्न सुरु, पस्नको बीच, पसेको अन्तिम, बुझ्नुभयो नि, सुरुक बीच अन्तिम, त्यसरी हेरिदिनु। निस्क्यो सुरुक बीच, निस्किसक्यो एकछिन खाली भयो, फेरि भित्र पस्यो, पस्नको सुरुक बीच अन्तिम, पसिसक्यो, पसिसकेर एकैछिन खाली भयो, हो त एकैछिन खालीलाई पनि जान्दिनु पर्छ। र त्यसरी सुरुक बीच अन्तिम, निस्किदको सुरुक बीच अन्तिम, थाहा त पाइन्छ नि सास निस्केको, भित्र पसेको पनि थाहा पाइन्छ नि, अलि मधुरो छ कि टाठै थाहा हुन्छ, हो त थाहा हुनेलाई चाहिँ त्यहाँबाट मनलाई बाहिर जान नदिनको लागि त्यसरी जानु, सुरुक निस्किँदैछ, निस्किसकु, यसलाई काम अलिक धेरै दिनुपर्छ यो मनलाई, समाधि भएन भने अलिकति काम धेरै दिने भने हल्लिन पाउँदैन, काम थोरै भयो भनेदेखि चाहिँ मन छिटो छ, रूपभन्दा मन अति छिटो छ, र उसलाई काम थोरै भयो भन्ने बित्तिकै काम भ्यायो भन्ने बित्तिकै डुल्न खोज्छ नि त, त्यसो भए त उसलाई काम भ्याउन दिन हुन्न, आधी सेकेन्ड काम भ्याए पनि आधी सेकेन्ड पनि के गर्नु खोज्छ, डुल्यो भने झट्टै आउने पनि छ, झट्टै नआउने पनि छ, कोही बेलामा निस्किने बित्तिकै थाहा हुन्छ भने कोही बेलामा कति बेरमा बल्ल थाहा हुन्छ। र निस्केको सुरु हेर्दैछौँ बीच, हेर्दैछौँ अन्तिम, फेरि खाली, त्यही खालीलाई पनि हेरियो, फेरि पस्दको सुरु हेर्दैछौँ बीच, हेर्दैछौँ अन्तिम, फेरि एकैछिन खाली भयो, फेरि निस्किँदाको सुरु बीच, भनेपछि यो मनलाई अब फुर्सद छ त काम दिनु, बेसरी काम दिनु मनलाई, हो त्यसरी सुरु बीच अन्तिम हेर्दै जाने भने मन बाहिर जान पाउँछ, यसलाई अनुबन्धना समाधि भन्छ। र योगीहरूले यसरी आचरण गर्दा पनि हुन्छ अनुबन्धना हिसाबले, म त फुसना समाधि आचरण गर्छु, फुसना समाधि अहिले आचरण गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि हुन्छ, फुसना फस्स फुस्स फुस्स ठाने सत्यम ठपेत्वा सो सतो वा अस सती सो सतो वा पस्स सती भन्नुभएको छ, फुस्स फुस्स ठाने सत्यम ठ, फुस्स भनेको फस्सला भनेको, फस्स भनेको स्पर्श ठोक्किएको छोइएकोलाई फस्स भनिन्छ, अहिले त्यो ठोक्केको ठाउँमा हेर्नेलाई, ठोक्केको ठाउँमा हेर्नु त्यसलाई चाहिँ अब ठोक्यो त्यही ठोक्केको ठाउँमा, जस्तै सास निस्किँदाखेरि निस्केको थाहा त तपाईँ हामीले एक ठाउँमा ठोकेरै थाहा पाइएको हो नि, नठोकिकन निस्किने भने थाहा पाइन्छ, भित्र घुस्दा पनि यो नाकको ठाउँ एक ठाउँमा ठोकेरै भित्र घुस्छ र बल्ल थाहा पाइन्छ नि, नठोकिमा भने थाहा पाइँदैन, हो त्यो ठोकेको ठाउँमा हेर्नु, त्यो चाहिँ फुसना समाधि। अब ठोक्किनमा एकजना एकजनाको पनि अलिकति फरक हुन्छ, नमिल्ने पनि हुन्छ, किन भन्दा एउटा एउटाको नाक मिल्दैन, एकजना र एकजनाको नाक मिल्दैन, कसैको नाक लामो हुन्छ कसैको छोटो हुन्छ, अनि लामो नाकमा पाल पनि ठुला हुन्छन्, छोटो नाकमा साना हुन्छन्, बुझ्नुभयो नि, छोटो नाकको पाल साना छन् भने भित्र
श्वास भित्र जाँदाखेरि नै यो टुप्पैमा ठोक्किएर जान्छ, टुप्पैमा ठोकेको थाहा हुन्छ छोटो नाकमा, लामो नाकमा चाहिँ थाहा हुन्न, भित्र बिचमा ठोकेको बेला थाहा हुन्छ। अर्थकथाले त्यो पनि बताउनु भएको छ, एकजना एकजनाको नाकमा पनि फरक छ। योगीहरूको टुप्पामा ठोकिन्छ कि बिचमा ठोकिन्छ, कसैको टुप्पामा, यो ठोकिँदाखेरि कसैको यही नाकका टोपरा पनि हल्लिन्छ अझै, सास फेर्दाखेरि हल्लिन्छ कि हरे न, कसैको चाहिँ भित्र बिचमा गएर ठोकिन्छ। र जहाँनेरि प्रष्ट थाहा हुन्छ, जहाँनेर ठोकेको प्रष्ट थाहा हुन्छ त्यहीँनिर हेर्नु, प्रष्ट थाहा भएको जग्गामा हेर्नु। भरे यहाँनिर चाहिँ हेर्छु भनेर त्यहाँनिर जुन ठाउँमा प्रष्ट थाहा नै हुन्न त्यो ठाउँमा गएर हेरियो भने पनि समाधि हुँदैन। ठोकेको कहाँनिर चाहिँ आफूलाई प्रष्ट थाहा हुन्छ, टुप्पामा थाहा भए पनि बिचमा थाहा भए पनि या नाकभित्रपट्टिको ठाउँमा थाहा भयो भने पनि त्यहीँ हेर्दैनौँ। फुस फुस ठाने सतिम ठप्पे त्वारे, जहाँ जहाँ ठोकिन्छ ठोकेकै ठाउँमा होस राखेर हेर्दैनौँ। अनि ठोकेबाट कटेर नजानु, जहाँ ठोकेछ ठोकेकैमा ठोकिरहेकोमा मन राख्दैनौँ, पस्दो पनि त्यहीँ ठोकिरहेछ, निस्किँदा पनि त्यहीँनिर नै ठोकिरहेको छ, त्यही ठोकिरहेकै ठाउँमा मनलाई राख्दैनौँ। जस्तै काकचुपमा आरा तानेको व्यक्ति जस्तो, जस्तै अब ठुलो आरा देख्नुभएको छ नि, ठुलो आरा अब बुट्टा काटेर मुढा गिड्न पर्यो, अब त्यसलाई ठुलो रुखलाई अब गिड्न पर्दाखेरि दुईपट्टि बसेर तान्न पर्यो कि परेन, आरा तान्ने व्यक्तिले जस्तो हेर्नु। आरा तान्नेले व्यक्ति आरा तान्ने व्यक्तिले अब हातले यसरी तानेका हुन्छन्, हातले तान्दाखेरि हात जता जान्छ त्यतै हेर्छन्, त्यो धारले कहाँनिर खाँदैछ त्यहाँ हेर्छन्। अब त्यसलाई कस्तो खाले काट्नु परेको छ, सिधा बनाउनु परेको छ अनि त्यसलाई सबै धर्को तानेर यहाँ कोतारेर अनि त्यहाँनिरबाट सिधा भयो कि भएन भनेर जहाँ खाँदैछ त्यहीँ हेर्छन्। आरा यता जाँदाखेरि यता हेर्ने, उता जाँदा उता हेर्ने गर्दैनन्। त्यस्तै जस्तो योगीहरूले पनि आरा तानेको व्यक्तिले आरा यता गए पनि ऊ जाँदैछ, तर उनीहरूले ठिक्क कहाँनिर खाँदैछ धारले त्यहीँ हेर्छन्। उता गयो आरा भने पनि उता गइरहेको छ, तर त्यो धारमा मात्रै ध्यान दिएका हुन्छन्। त्यस्तै गरी योगीहरूले पनि श्वास ठोक्यो भित्र जाँदैछ, जहाँसुकै जाओस् मतलब छैन, ठोकेको ठाउँबाट कटेर नजानु, जहाँ ठोकेको छ त्यहीनिर नै हेरिदिनु। अनि सास बाहिर निस्क्यो, निस्किँदाखेरि जहाँ ठोकेर निस्केको हुन्छ त्यो ठोकेकै ठाउँमा हेरिदिनु, त्यहाँबाट कटेर नजानु। ए निस्केर कहाँ गयो सुरुर गयो कि भनेर त्यसरी पनि हेर्नु, श्वास भित्र पस्यो भनेर सुरुर भित्र पस्यो मुटुमै पुग्यो कि भनेर नहेर्नु। भरे कोही कोही हुन्छन् देख्न त कहाँ कहाँ गफ आन्ने चाहिँ हुन्छन् कोही कोही, मैले त अहिले त बस्दा बस्दै समाधि कति कति राम्रो हुन थाल्यो नि, हो भन आफूले भने, अनि कस्तो खाले भयो, मैले त श्वास भित्रसम्म पसेको देख्न थालेँ। त्यसरी भन्ने योगीहरू पनि थिए, अहिले त अब कसैले भने छैनन् थिए, तर अब सास कसरी जान्छ भन्ने कुरा त थाहा छ नि। उहाँले जति नै कुरो भने तापनि यो सही कुरो सही देखेरै सोझोपनाले भनेको कुरो या आएर झुटा बोल्दै हुनुहुन्छ भन्ने कुरा त थाहा छ नि, तर उहाँले थाहा पाउनुहुन्न भन्ने सम्झिनु हुँदो हो कि कसो हो। म त भित्रै पसेको पनि देख्न थालेँ, सास कसो अरे योगीहरूले देख्नुहुन्छ भित्रै बसेको, नदेख्नुहोस् ठोकेको ठाउँमा मात्रै देख्नु, ठोकेर गयो भित्र गयो भनेर त्यता लाइट गरेर नजानु, जहाँ ठोकेको छ त्यही ठोकेकै लाइनै जानिदिनु। बाहिर निस्क्यो, निस्केर कहाँ गयो त्यता नजानु, निस्क्यो जहाँ ठोकेर निस्क्यो त ठोकेकै ठाउँमा मन राखिदिनु। त्यसरी ठोके निस्केर कहाँ गयो हेर्ने, भित्र पसेर कहाँ गयो हेर्ने, सास हेर्ने गर्ने पनि थिए भगवान्को पालामा पनि निगण्ठ नाटोपुत्र, निगण्ठ नाटोपुत्र। तर उनको चाहिँ समाधि साँच्चैको राम्रो थियो, समाधि धेरै नै राम्रो भएकोले गर्दा निस्केको श्वासमा निस्केका किराहरू पनि देख्थे तिनले, किराहरू भित्र पस्दाखेरि किराहरू भित्र पसेर मरेको पनि देख्थे। त्यही भएर किरा मर्ने रहेछन् सास फेर्दाखेरि भनेर अनि मुखमा मुखौडी लगाउन खोज लगाउने रटना राखेका थिए। मुखौडी भने बुझ्नुभयो नि, मुखमा लगाउने, हिजो आज पनि रोगका किराभित्र पस्छन् भनेर लगाउनु भन्छन् नि, हिजो आज पनि कुनै रोग आयो भनेपछि किरा के हुन्छन् भित्र पस्छन्। तर त्यो कुरा निगण्ठ नाटोपुत्रले पहिल्यै मेसो पाएका थिए, तर उनले रोगका किरा स्वास्थ्य सम्बन्धबाट त हेरेनन्। ए भित्र गयो भने प्राण हत्या हुने रहेछ, त्यसो त प्राण हत्या नहुनको लागि मुखलाई यसरी छोप्नु, उनको
उनले निस्किनै पर्ने किरा देखेका, तर उनको मार्ग नै गल्ती भइरहेको थियो। त्यतिसम्म समाधि पुगेका, अलिकति ज्ञान भइदिएको थियो भने निर्वाणतिर सजिलै जाने व्यक्ति हुन्, तर प्रज्ञातिर आउन जानेनन्, अनि त्यो समाधिलाई पनि राम्रो सुरक्षा गर्न जानेनन्। जाने त नजाँदा भगवान्सँग विरोध गर्नेमा पुगे। र अहिले योगीहरूलाई श्वासमा जहाँ ठोकेको छ, ठोकेको ठाउँबाट कटेर नजानु। कटेर नजाँदाखेरि फाइदा के हुन्छ त त्यसबाट भन्दा, योगीहरूलाई त्यसैभित्र अनित्य देख्न सकिन्छ। ठोक्किँदाखेरि भित्र पस्दाखेरि श्वास चिसो ठोकेको हुन्छ, बाहिर निस्किँदाखेरिको हावा चाहिँ तातो खाले ठोकेको हुन्छ, नाकमा चिसो पनि महसुस हुन्छ, तातो महसुस पनि हुन्छ योगीहरूमा। श्वास फेर्दाखेरि चिसो पनि तातो पनि हुन्छ कि भन्न, जब त्यही श्वास प्रश्वास ठोक्यो त्यसैमा हेर्दा हेर्दै, अनि फेरि निस्किँदा पनि ठोक्यो, पस्दा पनि ठोक्यो, समाधि राम्रो हुँदै आएपछि पछि त चिसो उत्पत्ति भयो विनाश भयो, तातो उत्पत्ति भयो विनाश भयो, चिसो उत्पत्ति भयो विनाश भयो, तातो उत्पत्ति भयो विनाश भयो। त्यहाँ जाँदाखेरि त विपसना भइगयो। यही श्वास प्रश्वास भित्रैबाट पनि विपसना गर्दा हुन्छ। त्यसकारणले त्यो श्वासलाई जहाँ ठोकिन्छ ठोकेकै ठाउँमा होस राखेर हेरिदिनु, कटेर नजानु। ठोकेकै ठाउँमा होस राख्नु, कटेर नजानु, बाहिर निस्किँदा पनि या भित्र पस्दा पनि हो। यसरी आचरण गरेकोलाई फुसना समाधि भनिन्छ। अहिले कति प्रकारका भने, पहिलो के अरे, कसो अरे, अनुबन्धना समाधि, दोस्रो चाहिँ फुसना समाधि, तेस्रो गणना समाधि। यति गर्दा पनि समाधि नै भएन मलाई त, कसै कसैमा त्यो पनि समाधि नै भएन कसो गर्ने भन्दा, समाधि भएन कसै लागेन भने गणना समाधि गर्दा पनि हुन्छ। विशुद्धि मार्गमा गणना समाधि भनेको गन्दै समाधि लिने। अब जस्तै कि श्वास प्रश्वास एक, श्वास प्रश्वास दुई, श्वास प्रश्वास तिन, यो के गरेको त भन्दा मनलाई फेरि काम दिएको। अब यो श्वास प्रश्वासले मात्रै पनि मन तेरेन, एक दुई तिन पनि गन्नलाई फेरि थपिदिँदाखेरि चाहिँ उसलाई भाग्ने मौका कम्ती भयो, भाग्ने मौकालाई कम्ती बनाइदिएको। मन त अति छिटो छ, अति छिटो छ, निस्केर गएको पनि सति कमजोर भएका व्यक्तिलाई थाहा नै हुँदैन। अब म होस गर्दैछु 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 भित्रैबाट ऊ निस्किसकेको हुन्छ, तर उसलाई काम धेरै दिने भने चाहिँ झट्टै निस्किन पाउँदैन। त्यसकारणले श्वास प्रश्वास एक, श्वास प्रश्वास दुई, श्वास प्रश्वास तिन, त्यसो गर्दै एक दुई तिन चार पाँच छ सात आठ नौ दस, अनि दसबाट उता नजानु। दसबाट उता गइयो भने फेरि अलमल हुन पनि सक्छ, त्यसरी अर्थकथामा बताउनु भएको छ। किन अलमल हुन सक्छ भन्दा, एघार बाह्र तेह्र भरे तेत्तिस चौतिस पैँतिस पैँचालिस छयालिस यसरी कटेर जान्छ, ए म कहाँबाट आएर कटेछु भन्ने हुन्छ, र फेरि श्वासपश हराएर त्यतापट्टि गएर कल्पना हुन थाल्छ, त्यहाँबाट गएर बाँधा पर्छ अरे। कोही कोही हुन्छ नि त गन्दा गन्दै पत्नी छत्तिस पैँसठी छैसठीमा पुगेको हुन्छ, फुङ्गालिसकेको हुन्छ, हुन्छ कि हुन्न होला, हुन्छ हो। त्यसो हुँदाखेरि लामो त्यसरी नजानु, एक दुई तिन चार पाँच छ सात आठ नौ दसमा चाहिँ अल्मल हुन्छ हुँदैन, एघार बाह्र तेह्रबाट अलि उता मध्यममा पुग्दै गएपछि चाहिँ अनि त्यहाँ कहाँ टोलिएको भइन्छ, म कहाँ पुगेँ अरे भन्ने पुगिन्छ जस्तै परे। र एक दुई तिन चार पाँच छ सात आठ नौ दस, दस पुग्ने बित्तिकै फेरि एकबाट नै सुरु गर्नु, दसबाट नौ आठ सात हो भने त्यहाँबाट के अरे भन्नेतिर सोच्नमा पुगिन्छ। हुँदाखेरि एक दुई तिन चार पाँच छ सात आठ नौ दस, अनि फेरि दसमा रोक्नु, फेरि एक दुई तिन चार पाँच छ सात आठ नौ दस, त्यसरी नै जानु। र त्यसरी गइयो भने अहिले जस्तो कि श्वास प्रश्वास एक, श्वास प्रश्वास दुई, मनलाई अब यहाँ हेर्ने काम पनि दियो, एक दुई तिन गर्ने काम पनि दियो, भन्दा मनलाई काम धेरै भयो कि भएन, काम धेरै हुँदाखेरि उसलाई भाग्ने समय छैन, घुम्ने समय छैन, हो त्यो काम धेरै
दिनु त्यसलाई अरे त्यसरी गन्दै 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 एक दुई दस गर्दै अनि फेरि सुरुकबाट दस गर्दै दस पालीमा 100 पुग्यो कि पुगेन 100 पुग्नेसम्म गर्नु 100 पुग्यो 10 पाली गरिसक्यो भनेदेखि अनि एक दुई तिनलाई फेरि हटाएर त्यही अघि भने चाहिँ अनुबन्धना समाधि गरे पनि फुसाना समाधि गरे पनि यी दुईवटामा एउटा फेरि पक्रिनु 10 पाली ओरदोर गरियो भनेपछि 10 पालीसम्ममा त अब निकै समय भइसकेको हुन्छ त्यतिसम्म मन चाहिँ अब कतै गएन र एक त्यहाँ त्यतिसम्म चाहिँ एकाग्रता भयो भन्ने बित्तिकै फुसाना समाधिमा लगाइदिनु या अनुबन्धना समाधिमा अनि गर्दै अनि फेरि मन बाहिर गयो भएन भने फेरि एक दुई तिनबाट नै जानु 10 पाली ओरदोरमा पनि मन एकाग्रता भएन भने 20 पालीसम्म जानु मन एकाग्रता नहुन्जेल समाधि राम्रो नहुन्जेल त्यसरी नै जानु जब समाधि अलि राम्रो हुन थाल्यो भने चाहिँ अनि फेरि एक दुई तिनलाई चाहिँ छोडिदिनु एक दुई तिन चाहिँ हामीले सधैँभरि बलियो पक्रिने चाहिँ होइन क्षणिक समाधि लिनको लागि मात्र समाधि लिनलाई चित्तलाई कसै गरी पनि सुरक्षा गर्न सकिएन भने मात्र एक दुई तिन गणना हिसाबले जाने हो अलिकति एकाग्रताको लक्षणमा आउने बित्तिकै त्यसलाई छोडेर फेरि अनुबन्धना गरे पनि फुसना गरे पनि किन भन्दा तपाईँ हामी समाधि अहिले विशेष चाहिएको समाधि होइन चाहिएको प्रज्ञा हो के हो तर त्यो प्रज्ञालाई समाधि नभई पनि हुँदैन समाधि नभई पनि समाधि नभई पनि हुँदैन असली काम गर्ने त गएर प्रज्ञाले हो छर्लङ्ग परमार्थ धर्मलाई जान्ने चाहिँ प्रज्ञाले हो तर त्यो प्रज्ञाको लागि समाधि नभई हुँदैन अहिले तिर्खा लगायो भने खाने के हो तर पानीको लागि गिलास नभई चाहिँ हुँदैन गिलास चाहिन्छ र गिलासको आड लिएर अनि बल्ल पानी के गर्नु पर्यो गिलास नहुने भने सजिलो छ त हो त्यस्तै खाने त गिलास त होइन असले त खाने त के हो पानी त्यस्तै जस्तो नै विशेष हामीलाई त आवश्यक प्रज्ञाको हो परमार्थ सहित जान्नलाई त प्रज्ञाले हो तर समाधि नभई चाहिँ हुँदैन समाधि नभई हुँदैन समाधिले एकाग्रता बनाइन्छ र मनलाई पवित्र बनाइदिन्छ र समाधिले सङ्गलो बनाइदिएपछि अनि बल्ल प्रज्ञाले गएर देख्ने हो अनि देखेको चाहिँ बल्ल ज्ञान भइदिन्छ देखेको चाहिँ बल्ल के भइदिन्छ ज्ञान भइदिन्छ त्यस कारणले अहिले अब गणना समाधि गर्दाखेरि पनि एक दुई तिन चार दस फेरि एक दुई तिन चार दस मन एकाग्रता भयो अब कतै गएन है भनेपछि अनि त्यसलाई छोड्दो र फेरि अब फुसना हुन्छ या अनुबन्धन हुन्छ एउटा गर्नु अनि त्यसरी समाधि लिँदा लिँदै त्यो समयमा शरीरको स्वभावहरू देखाउन थाल्छ हुन त देखाउन त समाधि भए पनि नभए पनि स्वभाव त उसको नियममा त चलिरहेकै छ तर समाधि राम्रो भएको दृष्टिले चाहिँ स्वभावहरू देख्न थाल्छ स्वभावहरू देख्न थालियो भन्ने बित्तिकै नै त्यो स्वभाव देख्न थालियो भन्ने बित्तिकै अनि त्यो अघि जो श्वास प्रश्वास जो गरिँदैछ नि हो त्यो श्वास प्रश्वास छोडेर अनि स्वभावलाई हेर्दै जानुपर्छ श्वास प्रश्वास छोडेर स्वभावलाई जस्तै कि पोखरीमा के हुन्छ भन्दा पानी हुन्छ के हुन्छ पोखरीको रमाइलो मान्ने पोखरीलाई रमाइलो मान्ने व्यक्तिहरूले गएर त्यहाँको दृश्य हेर्न भन्दै जान्छन् गएर पानी हेर्छन् कति राम्रो पानी कति सङ्लो पानी हेरे तर पानीभित्र थरी थरीका माछा पनि रहेछन् त्यो पानीमा माछा रङ्गिन पनि छन् राता खाले पनि छन् सेता खाले पनि छन् काला खाले पनि छन् टाटे पाङ्रे पनि छन् छिर्के खाले पनि छन् थरी थरीका माछा पनि छन् अनि अब कति राम्रा माछा भनेर ध्यान दियो भने अब पानीतिर दिइन्छ कि माछातिर माछातिर अनि त्यो बेलामा आफ्नो मनमा पानीको आयो हुँदैन माछाको मात्रै आयो हुन्छ माछा मात्रै हेरिन्छ ए ठुला खाले पनि रहेछन् माछा भनेर सिर्फ माछालाई मात्रै ध्यान दिएर हेरिन्छ पानीलाई ध्यान दिइँदैन बुझ्नुभयो नि हो त्यस्तै जस्तो नै अब जस्तै कि श्वास प्रश्वास गर्दा गर्दै मन एकाग्रता भयो समाधि भयो भनेदेखि स्वभावहरू बताउन थाल्छ स्वभाव कहाँ बताउँछ त भन्दा अलि यहीँ शरीरमा यो शरीरभरि बताउँछ अब जस्तै चिलाउने दुख्ने पोल्ने भारी हल्का फुरफुर आउने झमझम आउने इत्यादि चिसो तातो स्वभावहरू शरीरमा छ कि छैन बाउडिने सिल्का हान्ने यता फरफर उता फरफर
अनेक प्रकारका स्वभाव त शरीरमा छ, अहिले पनि शरीरमा एउटा एउटा स्वभाव भइराखेकै छ, भएको छ कि छैन? स्वभाव देख्ने ज्ञानका आँखा, स्वभाव देख्ने समाधि प्रज्ञा नहुन्जेलसम्म त शरीर देखिन्छ। जब स्वभाव देख्न थालियो भनेदेखि यो शरीरलाई मन नगरिकन ध्यान नदिकन स्वभावतिर मात्रै ध्यान दिनुपर्छ, बुझ्नुभयो नि? दुख्यो भने अब जस्तै खुट्टा दुख्यो भनिन्छ, खुट्टो दुख्यो भन्ने बित्तिकै खुट्टालाई ध्यान नदिकन कटेर त्यसलाई कटेर त्यो दुखेको स्वभाव त्यसमा क्षण क्षणमा बिग्रिरहेको स्वभाव छ त्यसमा, हो त्यो क्षण क्षणमा बिग्रिरहेको अनित्यलाई देख्ने गरी हेर्नुपर्छ, खुट्टोलाई कटेर जानुपर्छ। जस्तै माछा देखिँदाखेरि पानीलाई ध्यान नदिकन माछालाई मात्रै ध्यान दिएर हेरे चाहिँ स्वभाव देखिन थालो भनेदेखि हो यो मुस्लो काय समूह कायलाई ध्यान नदिकन यो स्वभाव खण्डलाई ध्यान दिएर हेर्नुपर्छ। जब स्वभाव खण्डलाई ध्यान दिएर हेरियो, स्वभावमा हेर्नको लागि पनि समाधिको एकाग्रता पनि राम्रो भएको छ, स्वभावको अनित्यलाई देख्ने ज्ञान पनि राम्रो भएको छ भने त्यहाँ त्यही स्वभावभित्र बन्ने बिग्रिने भएको जानेछ कि जानेन? हो त्यो बन्ने बिग्रिने जानेको चाहिँ त्यसलाई विपासना ज्ञानले जानेको, त्यसलाई भनिन्छ ज्ञान। के भनिन्छ? तर त्यो के ज्ञान हो त भन्दा त्यो चाहिँ लौकिक ज्ञान हो, विपासना ज्ञान हो। विपासना ज्ञान छिपेपछि बल्ल उता मार्ग ज्ञान हुन्छ, निर्माण देख्ने ज्ञान हो। त्यो निर्माण देख्ने मार्ग ज्ञानमा पुग्नको लागि विपासना ज्ञानबाट नै चढेर जानुपर्छ। हो त विपासना ज्ञान भन्ने अहिलेको स्वभाव देखेबाट विपासना ज्ञान सुरु भयो, र अहिले तपाईँ हामी ध्यान शिविर भनेको नै विपासनाको लागि आउनुभएको होइन त, विपासनाको लागि समाधि नभई त हुँदैन। विपासना भने त ज्ञान हो, तर ज्ञानको लागि समाधि नभई हुँदैन। समाधिले मनलाई एकाग्रता बनाएर अनि स्वभावतिर विपासना स्वभावतिर जाने हो। हो त्यो स्वभावको उदय भय बन्ने बिग्रिने देखियो भने बल्ल विपासना ज्ञान सुरु भयो। विपासना ज्ञान छ भने त्यहाँ समाधि पनि छ, सँगै शील पनि सँगै आएको हुन्छ, शील समाधि प्रज्ञा सँगै आएको हुन्छ। र अनि जब त्यो स्वभावलाई देख्न सुरु भयो भनेदेखि अनि त्यहाँदेखिबाट त्यही स्वभावलाई नै हेर्दै जाने हो, बन्ने बिग्रिने बन्ने बिग्रिने जे जे हुन्छ त्यही त्यही स्वभावलाई हेर्दै जाने हो। जे हुन्छ यहीँ शरीरमै जो छ त्यही हुने हो, नयाँ हुने त केही पनि छैन, जो छ त्यही हुने हो। तर जो भइरहेको छ समाधि प्रज्ञा नभएकोले गर्दा हामीलाई थाहा नै छैन, भइरहेको चाहिँ थाहा नै छैन हामीलाई। थाहा कतिखेर हुन्छ भन्दाखेरि अलि ओब्बर भएको बेलामा दुख्यो भन्दाखेरि प्रज्ञप्ति हिसाबले खुट्टा दुख्यो, ज्यान दुख्यो, कम्मर दुख्यो, टाउको दुख्यो, प्रज्ञप्ति हिसाबले मात्रै गइन्छ, जुन असरी परमार्थले जानिँदैन। तर छन चाहिँ बन्ने बिग्रिने स्वभावहरू एकनाश भइरहेको छ, हो त्यो हेर्न सक्ने समाधि प्रज्ञामा पुग्यो भने चाहिँ देखिन्छ, देख्न थाल्यो भने सही बाटोमा लाग्यो, बाटोमा आइयो बल्ल त्यो बेलामा के हो नभए चाहिँ बाटोमा आइएको पनि छैन, बाटो खोजिँदैछ। कसो हो बाटो खोज्दै गरेको र बाटो भेटाएको व्यक्तिमा धेरै फरक छ, बाटो खोज्दै गरेको व्यक्ति र बाटो भेटिसकेको व्यक्तिमा धेरै फरक छ। बाटो खोज्दै गरेको व्यक्ति अरूको वचनमा आधारित छ, बाटो भेटेको व्यक्ति ज्ञानको आधारमा हुन्छ। बाटो खोज्दै गरेको व्यक्ति जस्तै सारिपुत्रले खोजी गर्दा कसो गर्दा हुन्छ होला, यो आचरण गर्नुभयो उहाँले तर भएन, गुरुजी मैले यतिसम्म सफल गरेँ हो त्यति नै हो, मलाई चाहिएको त मुक्ति हो, त्यसो भए मसँग मैले जानेको त यति नै हो। फेरि अर्का गुरु हुन्छ नि मैले जानेछु, लो सिकाउनुहोस् न, सिकाएँ जानिसक्नु भयो सारिपुत्रले, अनि गुरुजी जाने मैले यो अब के गर्ने, मैले जानेको त यति नै, मलाई चाहिएको यो होइन, मलाई चाहिएको मुक्ति हो। धन्न उहाँको ज्ञान तेज थियो र खोज्न सक्ने क्षमता भएको, एक असङ्ख्य एक लाख कल्पको पारमिले गर्दाखेरि तिनै गुरुमा अल्झेर बस्नु भएन, यी गुरुले मुक्तिको मार्ग भेटेका गुरु होइनछन्, फेरि अर्का खोज्नुभयो। यिनी पनि होइनछन्, फेरि अर्का खोज्नुभयो। यिनी पनि होइनन्, अझै अर्का खोज्नुभयो, किन उहाँलाई चाहिएको मुक्ति हो, उहाँलाई चाहिएको के हो, मुक्ति हो। हो त्यो बाटोमा आइ नपुगुन्जेल त गुरु धेरै हुन्छन्, उसले जे भन्यो त्यही मान्न त परो, आफूले पनि जानिँदैन, नजानेपछि मान्न परो कि परेन,
ए यसो गरे पर मुक्ति भइन्छ, यसो गरे पर पार लागिन्छ, जे भन्नु त्यही मान्न पर्यो कि परेन। बाटोमा आइसकेका, बाटो भेटिसकेका व्यक्ति अब कसरी चाहिँ मुक्ति भइन्छ होला भनेर सोध्नेतिर जान्छन्। अरूले भाउँतो लगाउँदैमा पनि अब भाउँतोका पछि लाग्छन् त, किन पछि लाग्दैनन्? बाटो भेटे किन पछि लाग्दैनन्? बाटो नभेटुन्जेल त पछि लाग्नु पर्यो, जे भने पनि अ हो भनेर त्यतैपट्टि लाग्नु पर्यो। आखिर मर्ने बेलासम्म पनि कति भयो बाटो कता हो कता भएर यत्तिकै अलमल भएर मरेका पनि अनगन्ती छन्, बुझ्नुभयो नि? र बाटो कतिखेर भेटिन्छ अरे? अघि मैले भने नि बाटो कतिखेर भेटिन्छ अरे? ला निदाउनु भएको थियो योगी अरे। बाटो जब उत्पत्ति विनाश परमार्थलाई देखेपछि बल्ल बाटो भेट्यो। अघि भने नि मैले, अघि पोखरीको उपमा दिएर भने होइन त, जस्तै कि अब यो शरीरमा जब स्वभावहरू बताउन थालो भनेदेखि यो मुस्लो समूह कायलाई ध्यान नदिकन स्वभावमा ज्ञान लगाउनु, स्वभावलाई हेर्नु, हेर्दाखेरि के हुन्छ त्यसको बन्ने बिग्रिने उदय भएला देखिन्छ। जब उदय भएला देख्न थाल्यो जानियो भनेदेखि बल्ल विपसना ज्ञान सुरु भयो। विपसना ज्ञान भयो भनेदेखि सही बाटोमा आइयो, त्यतिखेर बाटो भेटाइयो। विपसना ज्ञान भइसकेका व्यक्तिले बाटो चाहिँ भेटाए, अब हिँड्न सके जति पुग्छन्। हिँड्दै हिँड्दैन भने त बाटो भेटेर पनि हिँड्दै नहिँड्ने त पुग्छन् त, पुग्दैन नि? बाटो त देखेछु तर उहाँ र अल्छीले बसेको ठाउँबाट उड्दै उड्दैन भने त्यो ठाउँ पुग्छन्? हिँड्दैछन्, सकि नसकि भए पनि, लत्रिँदै भए पनि हिँड्दैछन् भने त एक दिन भन्दा एक दिन त नजिक हुँदैछन् नि पुग्नलाई, हो कि होइन? अल्छी पुग्छन् त। त्यही भएर मगोक स्यारोले एउटा कुरा के भन्नुभएको छ भने, मसँग ज्ञानका कमजोर भए पर्वा छैन, आउनु, मैले एउटै कुरालाई धेरै प्रकारको उपमाले भए पनि बुझाउँछु, बुझ्ने गरी नै भन्छु, बुझ्ने भाषाले नै भन्छु, कस्तै नबुझ्नेलाई पनि बुझाउन चाहिँ सक्छु, तर अल्छी चाहिँ नआउनु मैले सक्दिनँ अरे। फेन एपोकुवाएर फौजीले अस्याउ बिह्रे अरे, फेन एपोकुवाएर भला उभे फेम फेम लाखे अरे, फेन एपोको नामले नाले आउँ सेम्पेमे अरे, टाबेमे फेन एपोको र मलाने कले हो। अब जति नै बाटो बताइदिए पनि हिँड्दै नहिँड्नेलाई त काम छ त, काम छैन। त्यसो हुँदाखेरि बाटो कतिखेर देखिन्छ अरे? उत्पत्ति विनाश भेटेपछि, विपसना ज्ञानमा आएपछि बाटो भेटाइयो। बाटो भेटाइयो भनेपछि त आफू जति हिँड्न सक्यो उति पुगिन्छ, त्यहाँ आइ नपुगुन्जेल त बाटो भेटाइएको छैन। बाटो नभेटाउँदाखेरि त जसले जे भन्यो होला भन्ने यहाँ पुगिन्छ कि पुगिन्न? र त्यो यो दस दिनमा चाहिँ योगीहरू सकेसम्म सफल पार्ने हो, तल्लो पनि सही बाटो चाहिँ भेट्नको लागि कोसिस गर्नुपर्छ कि पर्दैन? सही बाटोसम्म त धर्म देशनाले डोराउँदै ल्याएको त हुन्छ, डोराउँदा हिँड्न सक्ने चाहिँ आइपुग्नुहुन्छ, डोराउँदा हिँड्न नसक्ने, हिँड्न नसक्ने भनेको खुट्टाको हिँडाइलाई भनेको होइन नि, के को हिँडाइलाई हो? ज्ञानको हिँडाइलाई। तापनि अब नसक्नेलाई पनि पर्खी पर्खी डोराउने भने त सक्नुहुन्छ नि, पर्खी पर्खी भए पनि डोराउँदै बाटोमा त तल्लो पनि लिएर जाने, छिट्टै आइपुगेकालाई बाटोबाट सिधै जानको लागि पनि कोसिस गराइदिने। त्यसको हुँदाखेरि योगीहरू आफआफ्नो ज्ञानको क्षमता अनुसारले मिल्ने हो, अनि ज्ञानको क्षमता साथै आफआफ्नो कोसिस अनुसारको फल मिल्छ। त्यसकारणले अब रह्यो कति दिन अरे? आठ दिन हो यो, आठ दिन चाहिँ यिनी यो आठ दिन चाहिँ यो चाहिँ सानोतिनो दिन होइन योगीको मनमा, ओ हाम्रो लागि निर्वाण जाने दिन हो भन्ने कुरा मनमा राखेर रा चाहिँ राम्रो गरी कोसिस गर्नुहोला भन्दै समय पुरा भएकोले यतिमै समाप्त गर्दछु।